नमस्ते, आज म हजुरहरूलाई दही चिकन बनाएर देखाउने छु। यसको लागि चाहिने सामानहरू मैले आधा केजी चिकन लिएकी छु र सूर्यमुखी तेल, प्याज, दही, पिसेर राखेको गोलभेडा, धुलो खुर्सानी, जिरा धनियाको पाउडर, मिट मसाला, नुन, बेसार, अदुवा लसुनको पेस्ट र यसमा तेजपत्ता र इलायची पनि चाहिन्छ। अब दही चिकन बनाउने सुरु गरौँ है। यसमाथि मैले दही राखेँ, जिरा धनियाको पाउडर, बेसार, नुन, अदुवा लसुनको पेस्ट। अब यसलाई राम्ररी मुछौँ। मासुभित्र त्यो मसलाहरू सबै पस्ने गरी अब यसलाई 20 मिनेट जतिको लागि छोपेर राखिदिउँ। तेल राखौँ, इलायची, तेजपत्तालाई हल्का भुटौँ। अब प्याज राखौँ, अलिकति रातो हुनुपर्छ यो प्याज। रातो भयो। अब यसमाथि अघि मुसेर राखेको मासु राखौँ। यसलाई राम्ररी चलाऊँ। दुई 3 मिनेटको लागि छोपेर राखौँ। अब यो भयो। तेल निस्किन थालिसक्यो। अब यसमा अघि पिसेर राखेको गोलभेडा राखौँ। अब एकछिन चलाएर यसलाई छोपिदिउँ। मिट मसाला राखौँ। रातो धुलो खुर्सानी राखौँ। रातो धुलो खुर्सानीले चाहिँ एकदमै कलर राम्रो आउँछ। मजाले चलाऊँ। अब यसलाई एकछिन छोपौँ। अब हाम्रो यम्मी दही चिकन तयार भयो। हजुरहरूले पनि बनाएर खानुहोला। लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। बाइ बाइ, ह्याभ अ नाइस डे।